मेरो बहिनी है सीता बिसुङ्गे त्यो अब एउटा सेल्स कल गर्छ, सेल्स काम गर्छ होइन, त्यसले गर्दाखेरि त्यो बाहिरतिर जान्छ, त्यसले गर्दाखेरि त्यसको त्यो जाँदाखेरि चाहिँ रङ्ली रङ्ली हातमा चाहिँ त्यहाँ पुगेको रहेछ राति राति बस्दाखेरि चाहिँ अब त्यहाँको गाउँको मान्छेहरूले बास बस्ने जग्गा दिन्छ त्यसलाई, जहाँ पनि दिन्छ, त्यसले गर्दाखेरि त्यहाँ पनि देख दिँदाखेरि चाहिँ अचानक त्यसलाई त्यसको बिमारी छ होइन, लड्ने बिमारी छ, त्यसले गर्दाखेरि त्यो लड्ने बिमारी हुँदाखेरि चाहिँ त्यो लड्ने बिमारीदेखि चाहिँ त्यसलाई अलिकति हटेपछि त्यहाँदेखि चाहिँ त्यसले नराम्रो नराम्रो अब के कसले बिगारे के हो तैँले यस्तो गरिस् उस्तो गरिस् भन्ने त्यसले लगाउँछ, त्यसले गर्दाखेरि चाहिँ त्यहाँनिर मान्छेले त्यो कमान एरियाको मान्छेले चाहिँ त्यहाँनिर चाहिँ अब उसमा आउँदाखेरि चाहिँ सबैले यसो भन्दाखेरि चाहिँ गाउँको मान्छेहरू आएर चाहिँ त्यसलाई सबैले के हो कसो हो भनेर चाहिँ फोन नम्बरहरू सबै हेर्दाखेरि हाम्रो डिटेलहरू नम्बरहरू बहिनीको मेरो नम्बरहरू भेट्दाखेरि चाहिँ उहाँको गाउँको मान्छेहरूले फोन गरे, फोन गरेर चाहिँ यताउति के हो कसो हो तपाईँको बहिनी र चाहिँ यस्तो यस्तो हो, हामी त यहाँ हामी त छोड्दैन, हामी त अहिले त सिचुएसन पनि ठिक छैन, नानी छोड्ने के कसो कसो भन्दाखेरि चाहिँ त्यहाँदेखि चाहिँ हामीले चाहिँ रिक्वेस्ट गरेर चाहिँ त्यहाँनिर भन्यौँ हेर्नुहोस् हाम्रो बहिनीको यस्तो यस्तो हालत छ, बिमारी छ, त्यो त्यस्तै हो, जहाँ पनि जाँदा त्यस्तै हुन्छ, जसले पनि फोन गर्छ यस्तो यस्तो भयो भनेर भन्छ, तर हामीले कति रिक्वेस्ट गऱ्यौँ काम नगर नगर भन्दाखेरि गर्छ, त्यसले गर्दाखेरि चाहिँ उहाँको गाउँको मान्छेहरूले चाहिँ अब डर भएर राति उनीहरूलाई बास त्यसलाई बास बस्नु नदिँदाखेरि चाहिँ डर भएर गाउँको मान्छेहरू मिलेर त्यसलाई थानामा त्यसलाई जिम्मा दिँदाखेरि दिएछ राति, त्यसले गर्दाखेरि थानाबाट पनि मलाई हिजो 23 तारिकको दिन मलाई फोन गरेको थियो, मलाई गरेन मेरो बहिनीहरूलाई फोन गऱ्यो, अन्त त्यसले गर्दा बहिनीहरूले गर्दाखेरि चाहिँ अब तपाईँको यस्तो यस्तो भन्दाखेरि चाहिँ बहिनीहरूले तपाईँको बहिनी छ यस्तो यस्तो हो, तपाईँले आधार कार्डहरू लिएर आउनुहोस्, तपाईँको बहिनी हो के हो कसो हो तपाईँ प्रुफको लागि चाहिँ आधार कार्ड चाहिन्छ भनेर चाहिँ बहिनीहरू यहाँबाट जाँदाखेरि चाहिँ फेरि मैले यहाँनिर कालिम्पोङ सबै अब मिडियाहरूलाई ए मिडिया अरे सरी यो थानामा पनि सबैलाई थाहा छ यो पहिल्यै दिन भएको बिमार भएर थानामा पनि बडबडाएर गइरहन्छ त्यो, त्यसले गर्दाखेरि चाहिँ त्यो यहाँ थानामा पनि सबैलाई थाहा छ, र पनि एकजना मेरो बहिनी थाहा छ चिनाजना पुलिस नै छ, उहाँ बहिनीलाई बहिनी यस्तो यस्तो थाना रङ्लीको थानाको नम्बर छ भने सोधिदिनु नि भन्दाखेरि चाहिँ ऊ बहिनीले फोन गरिदिनु भयो, बहिनीले सबै बातहरू गरिदिनु भयो, त्यहाँदेखि हो रहेछ यस्तो यस्तो भनेर चाहिँ जाँदाखेरि चाहिँ बहिनी बहिनीले भन्यो दाजु आधार कार्डहरू लिएर जानुपर्छ भनेर भन्दाखेरि चाहिँ मेरो बहिनीहरू गयो, बहिनीहरू गएर जाँदाखेरि बहिनीहरू यताउति लगभग 6 बजी पुगेको थियो, 6 बजी पुगेर यताउति गर्दा 6:30 भइसकेको थियो, 6:30 चाहिँ मैले फोन गर्दाखेरि चाहिँ तँलाई के भयो निस्क्यो त्यहाँबाट भन्दा अँ निस्क्यो त्यही अहिले नै ऊ यहाँ के अरे कहाँबाट फेरि केटाहरू लिएर आएको छ, केटीहरू गाडीमा लिएर आएको रहेछ, टाउकोहरू पुरा फुटाइदिएको छ, त्यसले गर्दाखेरि हामीले पुरा डर लाग्यो भन्दा होइन त्यो थानाबाट तिमीहरूलाई छोड्यो होइन भन्दा छोड्यो भन्यो, त्यति बेला तिमीहरू गाडीमा आइहाल्नु भनेर चढेमा गाडीमा आए, तिनीहरू गाडीमा चढेर आयो, त्यहाँदेखि चाहिँ त्यो न त्यो जुन चाहिँ गाडीको केसमा चाहिँ जतिजना थियो त्यो मतलब त्यो केसमा चाहिँ मेरो बहिनीलाई पनि फोटो कसले खिचेको थियो त्यो केसमा चाहिँ मेरो बहिनीलाई पनि हाल्दैछ, त्यति नै तपाईँ के भन्न चाहनुहुन्छ? अब म चाहिँ के भन्न चाहन्छु भने यस्तो खालको अफवाहरू चाहिँ नफैलाओस्, नराम्रो कसैको नहोस्, जानि नबुझिकन त्यसरी अर्काको फोटोहरू नहालिदिनुहोस् भन्दै यो च्यानल मार्फत म गर्नु चाहन्छु है, अब आइन्दादेखि त्यस्तो खालको सोचेर पनि सोचेर सम्झेर हालिदिनुहोस् भन्ने चाहिँ म गर्छु।